हेलो साथीहरू, वेलकम टु माई न्यू ब्लग। आज चाहिँ म च्याउको तरकारी पकाउन जाँदैछु। हजुरहरूले देख्नु भइसक्यो होला मेरो भिडियो हेरेर नै मैले हातमा के लिएको छु भनेर। ल लेट्स गो है त, अब बनाउन जाऊँ। अब चाहिँ मैले च्याउ लिएँ, अलिकति चाहिँ मैले केलाइसकेको थिएँ अनि यो चाहिँ एउटा प्याकेट चाहिँ केलाउन बाँकी थियो। अब चाहिँ म यसलाई केलाउन जाँदैछु साथीहरू। आज बिहान बिहान मेरो चाहिँ मुड चढेको कि साथीहरू भ्लग बनाउने। यो भ्लगको चक्करमा हेर्नु आज यति लेट भयो नि खाना खानको लागि। म चाहिँ यो च्याउलाई यो च्याउ फेरि कस्तो मजाले आउने के सर्लक सर्लक आउने के। अनि यो च्याउ चाहिँ हजुरहरूले खानु भएको छ कि छैन साथीहरू। मेरो चाहिँ यो यस्तो खालको च्याउ चाहिँ पहिलोचोटि हो। मैले यो च्याउ देखेको पनि पहिलोचोटि यस्तो च्याउ चाहिँ मैले खाएको पनि थिइनँ। अनि अब चाहिँ मैले यो च्याउलाई उसिन्न जाँदैछु साथीहरू। मैले ग्यास पनि लगाइसकेको छु, हेर्नु होला। अनि मैले चाहिँ पानी अलिक कम भयो जस्तो लागेर नि उसिने, च्याउ पनि उसिनिसक्यो। अनि मैले चाहिँ पखाल्न गएँ यसलाई चिसो पानीले, मजाले चिसो पानीले छपछप पखालेँ साथीहरू। अनि तैराउनलाई छोडिदिएँ। अनि मैले मसला चाहिँ यो हाल्दैछु है साथीहरू, हेर्नु है के हाल्दैछु भनेर। मैले चाहिँ देखाइहालेँ हजुरहरूलाई। मेरो चाहिँ सानो बाबु छ अनि मैले पिरो चाहिँ धेरै हालिनँ, फेरि बाबुलाई गाह्रो हुन्छ भनेर। मैले चाहिँ यही हो। अनि थोरै टिमुर पनि राख्न गएको छु साथीहरू, अलिकति थोरै टिमुर नि हालेको छु। अनि मैले चाहिँ यसको पेस्ट बनाउँछु साथीहरू। अनि मेरो मसला, मेन मसला चाहिँ यही हो है त च्याउको। मैले चाहिँ यसलाई मिक्सचरमा ग्राइन्ड गरिसकेँ साथीहरू, हेर्नु ग्राइन्ड पनि गरिसकेँ। यस्तो भयो मेरो चाहिँ। अब चाहिँ साथीहरू खाना पकाउनतिर जाम है त साथीहरू, मिठो च्याउ पकाऊँ। ल मैले चाहिँ यहाँ प्यान बसालिसकेको छु ग्यास खोलेर। अनि थोरै तेल पनि हालिसकेँ। अनि मेथी र जिरा पनि फुराइसकेँ साथीहरू, हेर्नु होला। अब यो चाहिँ यसलाई चाहिँ एकछिन तात्न दिनुपर्छ साथीहरू। यो मेथी र जिरा चाहिँ तात्दैछ है त। अनि त्यसपछि मैले यसमा प्याज फुराउँछु साथीहरू। मैले के हाल्दैछु देखि नै हाल्नुभयो। अब प्याजलाई चाहिँ मजाले चलाउने साथीहरू, अलिअलि ब्राउन हुन दिने। मैले चाहिँ मजाले चलाइरहेको छु साथीहरू यसलाई। अनि त्यसपछि मैले आलु पनि हालिसकेँ, आलुलाई नि मजाले चलाएँ। अनि त्यसपछि मैले थोरै बेसार अनि स्वादअनुसार नुन पनि राखेँ। त्यसपछि मजाले चलाएँ। अनि मैले च्याउ पनि हालिसकेँ साथीहरू। अब यो च्याउ र आलुलाई मजाले भुट्न दिने साथीहरू, मजाले भुट्नुपर्छ, मजाले भुटिनुपर्छ है साथीहरू यो च्याउ र आलु चाहिँ। अनि अलि रातो हुने गरेर भुट्न दिनुपर्छ, भुटिनुपर्छ। अनि एकदम मिठो हुन्छ साथीहरू। आज चाहिँ मैले यो फर्स्ट टाइम खाएको यो च्याउ, मलाई चाहिँ एकदमै मिठो लाग्यो, एकदमै मन पऱ्यो। पहिला चाहिँ मैले यस्तो खालको च्याउ चाहिँ खाएको थिइनँ कि, अलि अरू च्याउ चाहिँ खाएको थिएँ साथीहरू, यो खालको च्याउ चाहिँ खाएको थिइनँ। मेरो बुढाले चाहिँ कहाँबाट देखेर लिएर आउनु भएछ मार्केटबाट। अनि मैले पनि पहिलोचोटि लाउन त पकाऊँ भनेर पकाएँ साथीहरू। यो मेरो च्याउ चाहिँ मजाले भुटिएको छ। त्यसपछि मैले थोरै मसला पनि राखिसकेँ। हेर्नु त यति हुन्जेल मैले भुटेँ। त्यसपछि अघिको पेस्ट पनि हालेँ मैले बनाएको ग्रिन गरेर। अनि मेरो च्याउ त रेडी भइहाल्यो। थ्याङ्क यू फर वाचिङ साथीहरू।